चोयाहरू गाड्दा चोया भनेको चाहिँ हेलो नमस्ते। आज चाहिँ म हाम्रो गाईहरूले त्यो लगाउने पहिलेको कला भनौँ न, अहिले चाहिँ प्रचलित छ यो। अहिले चाहिँ खासै त्यस्तो थिएन, अलिअलि थियो, हामीलाई थाहा भएको कुरा त थियो। किनभने बाजेहरूले बनाउनुहुन्थ्यो क्या चोयाहरू गाड्दा। चोया भनेको चाहिँ बाँसको त्यो कलिलो बाँसको निकालेको हो। अनि त्यसमा चाहिँ पहिले चाहिँ के थियो भने त्यस्तो बनाएर त्यो केटाकेटीहरू बोक्ने त्यो पोक्रोमा लगाएपछि चाहिँ लगाउनु हुन्छ अरे पहिले, किनभने दुख बिमार हुँदैन भनेर नानीहरू केटाकेटीहरू भनेर भन्ने चलन थियो अरे। अनि यसको फेरि नाम पनि राईहरूले आफ्नै भाषा अनुसार नाम पनि यसको छ। बान्ता भाषा चाहिँ गुन्जट भन्छ, अनि नेपाली भाषामा चाहिँ गोलीगाठो भन्छ। तातो बनाएर बाँसको चोयालाई यसरी भेटार्ने, यसरी जस्तै यो बानिन्छ नि, यो डोरीहरू बान्दाखेरि बानिने जस्तो बान्ने पुच्छरमा, मतलब अन्तिममा। अनि यसलाई भनेपछि अहिले चाहिँ यो मैले सिक्दै गरेको हो। अनि ठुलो मान्छेले सिकाउनु भएको, अघि मैले सिकिसकेँ, अलिअलि बिगारेको छु, अनि त्यसपछि अलिअलि राम्रो पनि बनाएको छु। कोही हेर्ने लायकको चाहिँ छ।